हाम्रो मुटुले रगत पम्प गर्छ, जसले गर्दा रगत शरीरभर सर्कुलेट हुन पाउँछ। यसरी रगत सर्कुलेट हुन केही प्रेसर बन्न आवश्यक हुन्छ। थोरै प्रेसर भयो भने मुटुभन्दा माथिको भाग टाउकोसम्म सजिलै उपयुक्त मात्रामा रगत जान गाह्रो हुन्छ। तर फेरि धेरै प्रेसर भयो भने प्रेसरको जोडले रक्तनलीमै असर गरिदिन्छ, ड्यामेज गरिदिन्छ। ठुला रक्तनलीमा रगतको प्रेसर मुटु धड्केको बेलामा अर्थात् कम्प्रेस भएको बेलामा, पम्प गरेको बेलामा सरदर 120 र मुटु नधड्केको वा मुटु रिल्याक्स भएको, पम्प नगरेको बेलामा सरदर 80 हुनुपर्छ। रक्तनलीमा प्रेसर बढ्ने तीन मुख्य कारणहरू छन्। पहिलो, मुटुले जति छिटो वा जति जोडले पम्प गरेको छ उति नै प्रेसर बढ्छ, किनकि मुटुले रगत पम्प गरेर फाल्दा ठुला रक्तनलीहरूले पनि ब्याकवर्ड फोर्स लगाइरहेको हुन्छ। दुवैतिरको ठेलमठेलले प्रेसर बढ्छ, करिब 120 हुनुलाई नर्मल मानिन्छ। मुटुको धड्कन बढ्दा बिपी पनि बढ्दो रहेछ वा ब्लड प्रेसर पनि बढ्दो रहेछ भनेर बुझ्नुपर्छ। दोस्रो कारण, रक्तनलीमा वा रक्त सञ्चार प्रणालीमा रगत लगायत अन्य तरल पदार्थ जति धेरै छ उति नै प्रेसर बढ्छ। रक्तनली हुँदै मृगौलामा गएर रगत फिल्टर भएर केही भाग तरल पदार्थ बाहिर निस्कन पाएन र शरीरमै फर्कियो भने रक्तनलीमा प्रेसर बढ्छ। तेस्रो कारण, रक्तनली जति कडा छ वा जति कम मुलायमपन छ उति नै प्रेसर बढ्छ। मुटुले रगत पम्प गर्दा रक्तनलीमा पर्ने प्रेसरलाई थेग्न रक्तनली हल्का लच्किने, फ्लेक्सिबल हुने गर्नुपर्छ। तर कुनै कारणवश रक्तनली कडा भएर फ्लेक्सिबिलिटी कम हुँदै गयो भने प्रेसर धेरै हुन आउँछ। रक्तनलीमा प्रेसर बढ्ने तीन मुख्य कारण समग्रमा पुनः एकपटक। पहिलो कारण, मुटुले जति छिटो वा जति जोडले पम्प गरेको छ उति नै प्रेसर बढ्छ। दोस्रो कारण, रक्तनलीमा वा रक्त सञ्चार प्रणालीमा रगत लगायत अन्य तरल पदार्थ जति नै धेरै छ उति नै प्रेसर बढ्छ। तेस्रो कारण, रक्तनली जति कडा छ वा जति कम मुलायम बन्छ, कम फ्लेक्सिबिलिटी छ उति नै प्रेसर बढ्छ। रक्तनलीमा प्रेसर बढ्दा शरीरमा हुने असरहरू। रगतको हाई प्रेसरले प्रत्येक पल दिनहुँ सालौँसम्म रक्तनलीको भित्री भित्तामा हान्दा त्यस भाग ड्यामेज हुने गर्छ र शरीरले त्यस ड्यामेज भागलाई आफै रिपेयर गर्ने प्रक्रियामा कोलेस्ट्रोल, फ्याट्स, क्याल्सियम आदि जम्मा भइदिने, रक्तनली झन कडा हुने, मुलायमपन कम हुने, फ्लेक्सिबिलिटी कम हुने हुन्छ, जसले गर्दा शरीरको केही महत्त्वपूर्ण अङ्गहरूमा उचित रक्त सञ्चार गर्न सक्दैन वा कुनै बेलामा रगतको प्रेसरले हानेर रक्तनलीको कुनै एक भाग फुटाइदिन सक्छ। यस्तो हुँदा धेरै रोगहरू शरीरमा लाग्न सक्छ। रक्तनलीमा प्रेसर बढेको कारण मस्तिष्कको रक्तनली फुटेर मस्तिष्कघात, पक्षाघात वा स्ट्रोक हुन्छ, जसले गर्दा जिन्दगीभर प्यारालाइज बनाउन सक्छ। रक्तनली कडा हुँदा, मुलायमपन कम हुँदा मुटुलाई पम्प गर्न अझ गाह्रो पर्छ। मुटु पनि मांसपेशीको कोषले बनेको हुँदा हाई प्रेसर विरुद्ध मुटुले जति धेरै पम्प गर्न मेहनत गर्यो मांसपेशीको साइज पनि बढ्दै जान्छ। अनि पछि मुटुको साइज बढ्ने तर रगत जम्मा हुने च्याम्बर हुने सानो हुँदै जान्छ। थोरै मात्र रगत च्याम्बरमा हुने हुँदा प्रत्येक पल पर्याप्त रगत पठाउनु पर्दा मुटुलाई छिटो छिटो रगत पम्प गर्नुपर्ने हुन्छ। यसरी अति नै धेरै मेहनत गर्नुपर्दा पछि गएर मुटुको मांसपेसी थाक्छ र हार्ट फेलियर भइदिन्छ अनि मुटुले राम्रोसँग पम्प गर्न छाड्छ। मृगौलामा जाने रक्तनली पनि कडा हुने, साँघुरिँदै जाने हुन्छ र मृगौलामा उचित रक्त सञ्चार नहुँदा मृगौला नै ड्यामेज हुन सुरु हुन्छ। प्रेसरको कारण आँखाको भित्री भागमा वा रेटिनामा भएको निकै मसिना रक्तनलीहरू पनि फुट्ने हुन्छ, जसले गर्दा दृष्टिमा समस्या दिन सक्छ। कसकसलाई उच्च रक्तचाप हुने सम्भावना रहन्छ त? दैनिक खानामा नुन धेरै सेवन गर्नेको उच्च रक्तचाप हुने सम्भावना रहन्छ।
नुन जता जान्छ पानी पनि त्यतै जान्छ। शरीरमा नुनको मात्रा बढ्दा नियमित रूपमा तरल पदार्थ किडनीबाट फिल्टर भएर सबै बाहिर जाँदैन र रक्त सञ्चार प्रणालीमा थिग्रिएर बस्छ अनि ब्लड प्रेसर बढ्छ। चुरोट खैनी खानेको उच्च रक्तचाप हुने सम्भावना रहन्छ। चुरोट खैनीमा हुने धेरै केमिकलहरूले रक्तनलीको भित्री भागमा असर गर्छ। ती केमिकलले रक्तनली कडा र कम मुलायम गराउँछ, कम फ्लेक्सिबल गराउँछ, रक्तनली साँघुरो बनाउँछ। आउने रगत उही बहावले आउने तर जाने ठाउँ वा बग्ने ठाउँ साँघुरो भएपछि प्रेसर स्वतः बढ्ने हुन्छ। जति शरीर ठुलो भयो उति नै धेरै भागमा रगत पुर्याउनु पर्ने हुँदा शरीरमा जेनरल पपुलेसन भन्दा धेरै रगत र तरल पदार्थ हुने गर्छ। रक्त सञ्चार प्रणालीमा जति धेरै रगत र तरल पदार्थ हुन्छ उति नै धेरै प्रेसर हुने सम्भावना रहन्छ। फलेको फुलेको खानेकुरा कम खानेको उच्च रक्तचाप धेरै हुने सम्भावना रहन्छ। बजारको प्रशोधित खानामा पोटासियमको मात्रा कम हुन्छ। नुन अर्थात् सोडियमलाई ब्यालेन्समा राख्न पोटासियमको भूमिका रहन्छ। जसै प्राकृतिक रूपमा पाउने पोटासियमको सेवन घट्छ, ब्लड प्रेसर पनि बढ्न थाल्छ। लामो समय स्ट्रेसमा रहनेको उच्च रक्तचाप हुने सम्भावना रहन्छ। लामो समय स्ट्रेसमा हुँदा शरीरमा कोर्टिसोल हर्मोन उत्पादन धेरै हुने गर्छ, जसले गर्दा शरीरको तौल बढाउने, मुटुको चाल बढाउने आदि काम गर्छ। मुटुको चाल बढेपछि ब्लड प्रेसर पनि बढ्छ। अन्य धेरै दीर्घकालीन रोगहरू भएकाको उच्च रक्तचाप हुने सम्भावना रहन्छ। जस्तै थाइरोइडले हर्मोन उत्पादन धेरै गर्ने समस्या, मृगौलाको समस्या, अब्स्ट्रक्टिभ स्लिप आप्निया जस्तै घुर्ने समस्याहरू, एड्रिनल ग्ल्यान्डको ट्युमर लगायत अन्य धेरै कारणले ब्लड प्रेसर बढ्छ। वंशाणुगत कारण पनि उच्च रक्तचाप हुने सम्भावना रहन्छ। कसैको जिनमै समस्या भएको कारण वा वंशाणुगत कारण प्रत्यक्ष देखिने कारक तत्त्व नहुँदा पनि रक्तनलीहरू कडा हुने आदि समस्याले ब्लड प्रेसर बढ्ने हुन्छ। नियमित रूपमा व्यायाम नगरेको उच्च रक्तचाप हुने सम्भावना रहन्छ। व्यायाम गर्नेको भन्दा नगर्नेको मुटुको चाल धेरै हुने गर्छ र शरीरको तौल पनि बढ्ने हुन्छ। उपचार यदि 130/90 वा योभन्दा कम छ भने केही दिन केही दैनिक बानी परिवर्तन गरेर हेर्न सकिन्छ, तर दिनहुँ दिनको दुईपटक ब्लड प्रेसर भने चेक गरिरहनुपर्छ। खानकीमा परिवर्तन। खानेकुरामा नुन निकै कम राख्नुपर्छ। यदि उच्च रक्तचापको समस्या भइसकेको भए खानामा नुनिलो महसुस हुने बित्तिकै नुन धेरै भइसक्यो भनेर बुझ्नुपर्छ। याद गर्नुहोस्, बजारमा पाउने गुलियो खानेकुरामा पनि लामो समय नबिग्रियोस् भनेर नुन राखेको हुन्छ। हरियो परियो फलेको फुलेकोमा जोड दिनुपर्छ। सकेसम्म कम प्रशोधन भएको खाना खानुपर्छ। दिनहुँ व्यायाम गर्नुपर्छ। सकिन्छ भने दिनहुँ दौडिने वा उकालो चढ्ने वा योगा वा स्पोर्ट्समा सहभागी हुनुपर्छ। तौल 70 केजीको आसपासमा राख्नुपर्छ। चुरोट खैनी रक्सी आदि बन्द गर्नुपर्छ र धुवाँ धुलो हुने ठाउँबाट पनि पर रहनुपर्छ। चिन्ताबाट मुक्त हुनुपर्छ। दिनहुँ एकै खाले चिन्ता हुने घरको समस्या वा कामको समस्या हल गर्नेतर्फ लाग्नुपर्छ। बरु कम तलबमा जिउने तर स्ट्रेस फ्री काम खोज्नुपर्छ। नियमित औषधिको सेवन गर्नुपर्छ। डाक्टरको सल्लाह बिना कुनै पनि हालतमा औषधि रोक्ने वा परिवर्तन गर्नु हुँदैन। यो भिडियो जनचेतनाको लागि भएको हुँदा कृपया सक्नुहुन्छ भने विभिन्न फेसबुक ग्रुपहरूमा सेयर गरिदिनुहोस्।